नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता बुढाथोकी। माउन्टेन संवादमा आज हामी नेपाली कांग्रेसको 14औं महाधिवेशनको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेपाली कांग्रेसको 64वटा जिल्लामा वडा तहको अधिवेशन सम्पन्न भइसकेको छ भने बाँकी जिल्लाहरूमा हुँदै भइरहेका छन्। तर पनि वडा तहको अधिवेशन हुँदै गर्दाखेरि नेपाली कांग्रेसभित्र विरोधका स्वरहरू, असमर्थका स्वरहरू, विवादका स्वरहरू आइरहेका छन्। एक पक्षले अर्का पक्षलाई आरोप प्रत्यारोप पनि भइरहेको छ। यसको प्रत्यक्ष असर भने आगामी मङ्सिर 9 देखि 13 गते हुने केन्द्रीय महाधिवेशनमा पर्न सक्छ भनेर विज्ञहरूले पनि टिक्का टिप्पणी गरिरहनु भएको छ। आज हामी विशेष गरी किन निर्वाचनको मुखमा नेपाली कांग्रेसको यो जुन क्रियाशील सदस्यता वितरण विवाद हुन्छ, यो समस्या किन नेपाली कांग्रेसले निर्वाचनभन्दा अगाडि समाधान गर्न सक्दैन, यो विषयमा चर्चा गर्नेछौँ। र सँगसँगै नेपाली कांग्रेसभित्र यावत समस्या रहेका छन्, गुडका कुरा, उपगुडका कुरा, यसले गर्दाखेरि नेपाली कांग्रेस दिन प्रतिदिन कमजोर बन्दै गइरहेको छ। यसको असर, गुडको असर कांग्रेसभित्र परेको छ भनेर पनि यावत खालका कुराहरू पनि आइरहेका छन्। र सँगसँगै अब 14औं महाधिवेशनपछि नेपाली कांग्रेसमा कस्तो खालको नेतृत्व जन्मिन्छ र अबको कांग्रेस कस्तो हुनुपर्छ र वास्तवमा नेपाली कांग्रेसमा भएका ती विविध समस्या समाधान गर्नको लागि कस्तो खालको नेतृत्व आउनु पर्ला। हामी समग्र देशको परिस्थिति र जुन नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनेको छ 5 दलीय गठबन्धनको, यो सरकारलाई पनि हामी समीक्षा गर्नेछौँ। यो विषयमा संवाद गर्नको लागि नेपाली कांग्रेसका युवा नेता, त्यसैगरी सुनसरी काठमाडौँ सम्पर्क समितिका सभापति बाबुराम आचार्यज्यूलाई आजको कार्यक्रममा हामीले निम्ताएका छौँ। यहाँलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। चुनाव कतिको लागिरहेछ? चुनाव लागेको छ। हरेक नेपाली कांग्रेसका कार्यकर्ताहरूलाई अहिले 14औं महाधिवेशन लागेको छ। चुनाव त लाग्न त लाग्यो, तर कस्तो लाग्यो के? कतै समर्थनका, कतै चुनाव गर्नुपर्छ भन्ने खालका ती स्वरहरू आए, कतै विरोधका स्वरहरू आए, असमर्थ असन्तुष्टिका स्वरहरू आए। यसलाई कसरी बुझ्ने? चुनाव लाग्यो या लागेन, के हो? होइन, चुनाव लाग्यो, तर अब हाम्रो यो पार्टीको स्थापना कालदेखि नै भएको एउटा हजुर यो कमजोरीको रूपमा पनि म लिन्छु, होइन, एउटा बहसको रूपमा पनि म लिन्छु। जस्तै एउटा गुट उपगुट भन्ने छ, समूह भन्ने छ, अनि त्यसले गर्दा चाहिँ अलिकति कांग्रेसको एउटा इमान्दार कार्यकर्ताहरूलाई चाहिँ अलिक नकारात्मक असर परेको छ। तर मलाई लाग्छ यो महाधिवेशन चाहिँ सबैलाई लागेको पनि छ र लाग्नु पनि पर्छ। समग्र नेता कार्यकर्तालाई महाधिवेशन लाग्यो, पटक पटक सर्दै आएपछि अब बाध्यता भएर नेपाली कांग्रेसले चुनाव त गर्नै पर्छ, होइन, त्यो सङ्घारमा। तर यो चुनावको मुखमा आएर क्रियाशील सदस्यता विवाद भनेको यथावतै छ के? छ। होइन, यस्तो छ, क्रियाशील सदस्यता कस्तो हुँदो रहेछ भने जस्तै नेपाल प्रहरीमा सबैभन्दा बढी महत्त्व कसको हुन्छ त भन्दा सिपाहीको हुन्छ। हजुर। आइजिपी र एआइजी साहबहरू, डिआइजी साहबहरूको त भन्दा बढी भनौँ। अब उहाँहरूको चाहिँ महत्त्व हुँदैन भन्ने होइन, सबभन्दा इम्पोर्टेन्ट हुन्छ। तर के छ, त्यसै गरी पार्टी सभापति शेरबहादुर दाई, रामचन्द्र दाई, डाक्टर शशाङ्क कोइराला, शेखर दाईहरू, किशन सिरोला, प्रकाशमान सिंह दाईहरूको उहाँहरूको भूमिका नहुने हुन्छ। विमला निधि दाईहरू, अब नाम दिन छोटो कतिपय सबै, अब गगन थापा युवा नेताहरू उहाँहरू भयो, प्रवीण सबैको भूमिका हुन्छ, विश्वप्रकाश शर्माहरू। तर के चाहिँ भयो भनेदेखि, तर सबभन्दा महत्त्व कसको हुन्छ? क्रियाशील सदस्यताको। क्रियाशील सदस्यतामा किन विवाद हुन्छ भन्ने प्रश्नको उत्तर मलाई छ आम मिडियालाई पनि थाहा छ, आम नेता कार्यकर्तालाई थाहा छ। के छ भने आफ्नो समूहलाई प्रवेश गराएर आफू बलियो हुने एउटा चाहिँ नेताहरूको, हाम्रो नेताहरूको एउटा त्यो खालको चाहिँ एउटा प्रवृत्ति छ र छ। त्यही कारणले क्रियाशील सदस्यता विवाद हुन्छ। तर निर्वाचनको मुखमा देखिन्छ क्या यो समस्या चाहिँ? निर्वाचनको मुखमा देखिनुको कारण के चाहिँ हो भने जस्तै अब कांग्रेसको महाधिवेशन हरेक महाधिवेशन 4 वर्षमा गर्ने भन्ने वैधानिक व्यवस्था छ। त्यसमा 1 वर्ष थप्न पाइन्छ, अनि 1 वर्ष थपेपछि फेरि विशेष परिस्थिति भनेर 6 महिना थप्न पाइन्छ, 5.5 वर्ष। अब तपाईँ के छ भने 4 वर्षको पिरियडमा कांग्रेसले क्रियाशीलतिर ध्यान दिएकै हुँदैन, केही वास्तै गरे हुँदैन। अझ 5 वर्ष भनौँ,
कार्यकर्ताको त मतलबै मतलबै छैन छैन हेर्नुहोस्। काङ्ग्रेसलाई। क्याडर बेस पार्टी भएन काङ्ग्रेस क्या, मास बेस पार्टी भयो। कि चाहिँ अहिलेको जमानामा पनि मास बेस पार्टी भनेर हिँडेर काम छैन। के चाहिँ हरेक जनतासँग सरकार नजिक हुनुपर्छ, हरेक पार्टीका कार्यकर्तासँग नेता नजिक हुनुपर्छ। त्यो रहन सकेन, अहिलेसम्म रहेको छैन। काङ्ग्रेसको बेस त त्यो देखेकै छैन देखेकै छैन। नि। नेताले कार्यकर्ता चिन्दैनन्। त्यो कारण चाहिँ त्यही हो, मास बेस पार्टी काङ्ग्रेस। हजुर। मास बेस भनेको काङ्ग्रेसले मासलाई मात्रै सम्बोधन गर्छ, कृषि सदस्यलाई समर्थन गर्दैन, मतलब गर्दैन। मासमा त भयङ्कर सम्बोधन गर्छ, म यो गर्छु त्यो गर्छु भन्ने आश्वासन पनि दिएका हुन्छन्। तर एउटा कार्यकर्तालाई अप्ठ्यारो परेर फोन गर्यो भने फोन उठ्दैन नेताको। फोन उठ्दैन। अनि उसलाई कसरी, अनि जब चुनावको मुखमा चाहिँ यो मेरो चाहिँ क्रियाशील कार्यकर्ता हो, सदस्य हो भनेर चाहिँ हामी अगाडि ल्याउँछौँ। हो त नि। तपाईँको के छ भनेदेखि जस्तै त्यही म तपाईँले जोडेको कुरो के छ भने हाम्रो कङ्ग्रेसमा एउटै मैले राखिरहेको कुरा हेर्नुहोस्, अब हरेक व्यक्तिले हरेक संस्थाले बोलीलाई र गफलाई होइन कामलाई महत्त्व दिनुपर्छ, कामलाई विश्वास गर्नुपर्छ। हामीले गफलाई विश्वास नगरौँ, गफमा भर नपरौँ। जस्तै तपाईँले मलाई अहिले भन्नु होला, तपाईँलाई म 10 करोड दिन्छु, ल तपाईँ 1 महिनापछि बाबुरामजी तपाईँलाई 10 करोड दिन्छु, तपाईँले राजनीति गर्नुहोस्, बिजनेस गर्नु चाहनुहोस् तपाईँले भन्नु होला। त्यसलाई मैले विश्वास भर पर्नु हुँदैन। तपाईँले दिएपछि मात्रै भर पर्नु पर्यो। मैले कार्यान्वयन भइसकेपछि मात्रै यहाँ के भयो भने, हो त नि, यहाँ के भयो हजुरको भनेदेखि जस्तै 46 सालपछि हेर्नुहोस्, त्योभन्दा अगाडिको त किताब पढेको मात्रै मैले पनि, मलाई पनि खासै थाहा छैन। त्यहाँपछि अलिअलि बुझ्दै जाँदा 57-58 सालपछि अलिक एक्टिभ भयो, आफै सक्रिय भएर लाग्यो। तपाईँको के छ भने सबले आश्वासन दिने, म यो गर्छु ऊ गर्छु, झुक्याइराख्ने जनतालाई। हेर्नुहोस् तपाईँको नि केही नभने 20 वर्ष त बिताइसक्नु भने, 20-21 वर्ष त काङ्ग्रेसको म झोला बोकेर हिँडिसकेँ। हेर्नुहोस् कार्यकर्ता भएर, नेता भएर, युवा नेता भएर हिँडिसकेँ म। खोइ त के भन्ने, ल यो गर्छौँ। जस्तै हामीले मलाई के गाह्रो हुन्छ भने, जस्तै यही हेर्नुहोस् तपाईँको अस्ति यही हाम्रो अध्यादेशको कुरा हेर्नुहोस्, हामी यी काठमाडौँमा सम्पर्क समिति भएकोले धेरै जस्तो काठमाडौँ बस्छौँ, साथीहरू लिएर, सिनियर दाईहरू सबै भाइहरू लिएर हामी रत्नपार्क आन्दोलनमा केपी शर्मा ओलीजीको विरोधमा हामी गयौँ, अध्यादेशको विरुद्धमा। हाम्रै सरकार नेतृत्वको सरकारले फेरि अर्को अध्यादेश ल्याइदियो। त्यही बुझ्ने अब जनताले। ओलीले ल्याउँदा विरोध गर्ने अनि शेरबहादुरले ल्याउँदाखेरि समर्थन गर्नुपर्ने। अनि तपाईँहरूले युवाहरूले खोइ त खबरदारी, म त हामी गरिरहेका छौँ, हाम्रो आवाज त अलिकति कम छ, सुन्या छैन नि त, प्रभावकारी आवाज आएन। के छ भने अब के हुनु पर्यो भने नि, जस्तै म काङ्ग्रेसको कार्यकर्ता हुँ, काङ्ग्रेसको नेता हुँ, म नेपाली काङ्ग्रेसमै रहन्छु, जिन्दगीभरि नेपाली काङ्ग्रेसमा रहन्छु, तर शेरबहादुर दाईको हनुमान भएर होइन, नेपाली काङ्ग्रेसको जनताको प्यारो भएर रहन्छु। म एक्लै रहँ आपत्ति छैन, तर मेरो विचार रहन्छ। त्यसैले म नेपाली जनतालाई माया गर्छु, नेपाली 3 करोड नेपाली जनताको बडीगार्ड भएर बस्न चाहन्छु। मेरो त्यो नेचर हो होइन। म एउटा शेरबहादुर दाईको मात्रै बडीगार्ड भएर बस्न चाहन्न, तर 3 करोड जनताभित्र शेरबहादुर देवा पनि पर्नु भयो नि त। त्यही त अध्यादेश ल्याएर सत्ता लम्ब्याउन खोज्यो भने आरोप लाग्यो। तपाईँहरूले खोइ त बोल्नु भएको, मौन हुनुहुन्छ। हामीले बोल्यौँ, हामी गएर बालुवाटारमा गएर भन्यौँ, अहिले पनि फेसबुक स्ट्याटसहरू लेखिरहेको छौँ, ट्विटरमा लेखिरहेको छौँ। तर के भयो भने त्यो पर्याप्त भएन नि त, अलिक दबावमूलक गर्नु पर्यो। नेपाली काङ्ग्रेसमा तपाईँ जस्ता थुप्रै युवाहरू छन्, खोइ त कहाँ छन्? यही समस्या छ युवाहरूको। हजुरलाई भनेपछि अब मतलब मानौ तपाईँलाई मैले भने हजुरलाई 20-22 वर्ष भयो मैले काङ्ग्रेसमा झोला बोकेर हिँडेको। हजुर, मलाई के थाहा छ, राम्रोसँग थाहा छ भने कुन बाटोबाट गयो भने सांसद हुन सकिन्छ नेपालको राजनीतिक परिप्रेक्ष्यमा, कुन बाटोबाट गयो भने नेभी सङ्घको अध्यक्ष हुन सकिन्छ, तरुण दलको अध्यक्ष हुन सकिन्छ, मलाई राम्रोसँग थाहा छ। तपाईँ पनि तरुण दलको लागि त योग्य मान्छे हो नि त, होइन? तरुण दलको लागि, लिडरसिपको लागि मेरो पनि दाबी रहेको थियो विगतमा। तर अब त्यही नेपाली राजनीतिक परिप्रेक्ष्यमा फिट भन्न नसकेको कारणले मैले ठाउँ पाइनँ र त्यसमा सन्तुष्ट छु। योग्य हुनको लागि चाहिँ पार्टीले कसरी चाहिँ तपाईँहरूको मूल्याङ्कन गर्छ? होइन, पार्टीमा के समस्या छ भने मैले बोलेको पनि हो। हेर्नुहोस्, अब म जिन्दगीभरि काङ्ग्रेसको मान्छे हुन्छु, त्यसमा ढुक्क हुँ होइन, किनभने पद पाए पनि नपाए पनि त्यसमा ढुक्क हुँ। तर के छ भने तपाईँको 3-4 कुरा हाबी छ। हेर्नुहोस्, 1 नम्बर कुरा सबैलाई थाहा भएको कुरा पनि हो, नातेदार हुनु पर्यो। पार्टी सभापति वा कोही उच्च नेतृत्वको लिडरसिपको रिलेटिभ हुनु पर्यो, नातेदार। दोस्रोमा अलिक बढी गुन्डागर्दी गर्न सक्नु पर्यो होइन, देशभरिका युवाहरूलाई त्यस्तै खालको काममा लगाउन सक्नु पर्यो। तेस्रोमा चाकरी चम्चागिरी गर्न सक्नु पर्यो होइन। अनि तपाईँ के छ भनेदेखि चाहिँ अब कसैको हनुमान हुन सक्नु पर्यो, जे भने पनि यसम्यान, उसैको छत्र छायामा नाचेर चाहिँ बस्न सक्नु पर्यो। अनि अर्को एउटा भनेको त्यो महत्त्वपूर्ण कुरा भनेको क्षमतावान। हेर्नुहोस्, मसँग पनि 77वटा जिल्लाका युवाहरूसँग सम्पर्क छ
होइन। मैले पनि 77वटा जिल्लामा देशभरि एउटा त्यो देशभरि मात्रै होइन विश्वभरि नेपालीहरूसँग सम्पर्कमा छु होइन। विश्वभरि बस्ने नेपालीहरूसँग म कुरा गरिरहेको हुन्छु, राजनीतिक कुरा चासो लिइरहेको हुन्छु, देशको चिन्ताको विषयमा कुरा गरिरहेको हुन्छु होइन। अब तर के चाहिँ मसँग छैन 2-3 कुरा भने, अनि अर्को एउटा अथाह पैसा हुनु पर्यो, करोडौँ रुपियाँ खर्च गर्ने क्षमता हुनु पर्यो। मसँग त्यो करोडौँ रुपियाँ खर्च गर्ने क्षमता पनि छैन। म चम्चागिरी चाकरी गर्न सक्दिनँ, म मेरो घर परिवारको चाकरी गर्न सक्दिनँ, म राइट कुरालाई समर्थन गर्छु, मर्न तयार छु। जस्तै देश र जनताको विरुद्धमा अपराध गर्न सक्दिनँ म भनेको प्रतिनिधि पात्र, म जस्ता धेरै युवाहरू पछाडि हुनुहुन्छ होइन। अब मैले अर्को मेरो नातामा मेरो बाउ काका पार्टीको महामन्त्री हुनुहुन्न, सभापति हुनुहुन्न, उहाँहरू केन्द्रीय समितिमा चाहिँ अब एउटा प्रभावशाली ठाउँ भनेपछि नेपाली काङ्ग्रेसभित्र नातावाद कृपावाद हाबी छ आजको दिनसम्म हेर्यो भने छ। तपाईँ हेर्नु न हाम्रो पार्टी सभापति शेरबहादुर देवाजीको छोरा हेर्नुहोस् डडेलधुरामा। तपाईँलाई चित्त बुझाइ छैन? होइन, मलाई बुझ्यो। मलाई उहाँको के छ भने उहाँ क्रियाशील भएर चित्त नबुझ्ने होइन, उहाँ मन्त्री हुनुपर्छ भोलि, किन शेरबहादुर दाइ उहाँकै छोरा भएर विरोध गर्नुभयो हो अथवा तर नातावाद हाबी छ भने आफूलाई कुन पार्टीमा जान मन लाग्छ भने प्रधानमन्त्रीको छोराले गणेश मानको छोराले प्रकाशमान सिंहले राजनीति गर्नु हुँदैन भन्ने होइन। उहाँले हुन्छ किन उहाँहरूको परिवारको योगदान छ, कोइराला फ्यामिलीले गर्नु हुँदैन भन्ने होइन। तर विथ के जस्तै शशाङ्क कोइराला शेखर कोइराला के छ भनेदेखि उहाँहरू कोइराला फ्यामिलीको भए पनि पार्टी नेतृत्व सम्हाल्न सक्ने मान्छे हो। भोलि जयवीर सिंह देउवा पनि त भोलि पार्टीको नेतृत्व सम्हाल्न सक्नुहुन्छ। उहाँले त्यही पढ्नु भएको छ, अध्ययन त्यही गर्नु भएको छ, समस्या भएन, उहाँ नेतृत्वमा आउनुहोस्। तर मैले जोड्न खोजेको के छ भने के हो तपाईँलाई भनेदेखि आफ्नो ग्रुपको मान्छे क्षमतावान नभए पनि उसलाई तान्ने त्यो प्रवृत्ति लगाएर हजुर उहाँलाई जस्तै अब मतलब मैले जुन आर्जु भाउजू उहाँ जयवीर सिंह देउवा उहाँ त्यही पढ्नु भएको यहाँले भन्नुभयो। अब उहाँहरूलाई ल्याउनुपर्छ किनभने उहाँहरू अब त्यही हाम्रै काङ्ग्रेसको चाहिँ के छ भनेदेखि चाहिँ नेतृत्व गरेको फ्यामिलीको मान्छे हो। जति उहाँहरूले काम गर्नु पाटो छुट्टै होला, उसको बुवा उसको मम्मी छुट्टै होला, परिवारको पाटो। तर पनि ऊ त एउटा देशमा के गर्छु भनेर एउटा अध्ययन उसले त्यही विषय पढिरहेको छ भने सो त उता आउन सक्छ नि। सक्छ त्यसमा त त्यही जोड्दै गरेको कुरो त्यो सही क्षमतावान मान्छे पनि आउनु पर्यो क्या। जस्तै कडा मल्ल उहाँको जिल्ला सभापति प्रोत्साहन गर्नु पर्यो। यहाँलाई मैले जोड्न खोजेको उहाँको जिल्ला सभापति हुन्छ डडेलधुराको कडा मल्ल होइन। मैले कडा मल्ल र शेरबहादुर दाइलाई बराबरी सम्मान गर्छु किनभने उहाँ जिल्ला सभापति काङ्ग्रेसको कार्यकर्तै हो, शेरबहादुर दाइ पनि कार्यकर्तै हो। पार्टी सभापति जस्तै प्रत्येक सिपाही पुलिसको आइजिपीले म सिपाही भन्नुहुन्छ भन्दै हिँड्नुहुन्छ, राम्रो सिपाहीले होइन र त्यस्तै म पनि कार्यकर्ता हो। के बुझ्नुपर्छ भनेदेखि मैले बुझेको चाहिँ पार्टी नेतृत्वले सबैलाई समेटेर लानुपर्छ। इतिहास पनि इतिहासमा मतलब योगदान गरेका मान्छेहरू पुराना मान्छे पनि समेट्नु पर्यो। युवा भनेर मात्रै मैले 30 वर्ष शेरबहादुर दाइ र म कुनै ठाउँमा उभियौँ भने मैले स्वतः शेरबहादुर दाइलाई छोडिदिन्छु कुनै पदमा जय नेपाल भनेर 10 स्टेप ब्याक हुन्छु किनभने जति योगदान उहाँको पार्टीलाई यति यहाँसम्म ल्याउनुमा छ त्यो मेरो त्यति छैन नि त छैन नि त। तर म प्रतिनिधि पात्र के छ नि अब तर मलाई लाग्छ देशभरि युवा अभियानका लागि युवालाई समेट्ने अभियानमा देशलाई समृद्धिको दिशामा लाने अभियानमा मैले महत्त्वपूर्ण भूमिका खेल्न सक्छु। तर जयवीर सिंह पनि एउटा युवा हुन् त तपाईले ल्याउनु पर्ने हो नि हैन। उहाँको समर्थन त म गर्छु, शेरबहादुर दाइको भन्दा बढी समर्थन मैले जयवीर सिंह देउवाको गर्छु पर्यो किनकि हामी युवा खोजिरहेका छौँ नि त। तर उहाँ सहित जयवीर सिंह देउवालाई चाहिँ आफ्नो छोरा भएकोले गर्दा चिया पनि उहाँले भोलि सांसद बनाउनुहुन्छ, कन्फर्म छ, मन्त्री बनाउनुहुन्छ, बन्नु पनि हुन्छ, संख्याको घेराबाट नहिँड्नु उहाँ नबन्न पनि सक्नुहुन्छ। उहाँले म परिवारले दिएको त्यो अवसरलाई म लिदिनँ, म आफै काम गरेर गर्छु के गर्छु भन्ने त्यो पनि हुन सक्छ हुन सक्दैन। अहिलेका युवाहरूले परिवारले लखा भनेर खाने खालको युवा पनि छैन। आफ्नो मेहनतले आफ्नो परिश्रमले आफ्नो सिपले आफ्नो श्रमले म त्यो ठाउँमा पुग्छु भन्ने पनि त्यस्ता खालका युवाहरू जन्मिएका छन् नि त। हामीले सकारात्मक रूपमा पनि हेर्नु पर्यो के होइन। यसलाई सकारात्मक मैले हजुरलाई भने नि यहाँलाई भने जस्तै युवाहरू कसरी युवा हुन्छन् भने उनीहरूको कर्मले युवा हुन्छन्, उमेरले होइन। मैले त्यही कुरा उठाएँ, मैले मान्दिनँ। हेर्नुहोस् जस्तै कर्म के छ भने युवा एउटै मात्रै उमेरले गर्दाखेरि के चाहिँ एउटा राम्रो हुँदो रहेछ भने अहिलेसम्म म पनि युवा छु नि त के हुँदछ भनेदेखि अब खट्न सक्छ, फिजिकल्ली रूपमा फिट हुन्छ। तर पोलिटिक्समा मैले बुझेको वा ठुलै जिम्मेवारी लिनको लागि मुख्य काम भनेको मेन्टल्ली रूपमा ऊ काम गर्न सक्ने क्षमता हुनु पर्यो। उनले चाहिँ के छ भने देशलाई डोर्याउन सक्ने क्षमता हुनु पर्यो। सबै जनतालाई के छ भनेदेखि एउटा सकारात्मक बाटोमा हिँडाउन सक्ने क्षमता हुनु पर्यो। तपाईँ हेर्नुहोस् त 70 वर्षदेखि 75 वर्षदेखि नेपाल सङ्क्रमण कालमा छ।
यसको दोष कसले लिने, कसले जिम्मा लिने भन्नु न ल। हामी कहिले बाबुराम आचार्यका पछि लाग्ने, कहिले गगन थापाका पछि लाग्ने, कहिले जयवीर सिंह देवका पछि लाग्ने, कहिले सुशील गोर्लाका पछि लाग्ने, कहिले बिपी गोर्लाका पछि लाग्ने, तर खोइ देशको समृद्धि। तर तपाईँहरूकै कमजोरी हो नि, हो त्यसमा मैले बोलेको हेर्नु के छ कमजोरी, म तपाईँलाई क्रियाशीलको अघि भन्दै हुन्थेँ, म भनिदिन्छु हेर्नु। म मेरो सुनसरी बरा क्षेत्र वार्ड नम्बर 7 हेर्नुहोस्, तपाईँलाई म थोरै जोड दिन्छु हेर्नुहोस्। अब त्यो मेरो क्षेत्र भनेको अहिलेको के छदेखि सरकारको प्रवक्ता तथा कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीजीको क्षेत्र हो। उहाँलाई हामीले नै सांसद बनाएर जिताएर पठाएको हो होइन, हामीले नै भोट हाल्यौँ, हाम्रै अब क्षेत्र हो त्यो पहिला गिरिजाबाबु उठेको क्षेत्र पनि हो, फेरि सुनसरी क्षेत्र नम्बर 5 त्यो सुजाता कोइराला पनि उठ्नु भएको क्षेत्र हो, कोइराला परिवारका सदस्यहरू उठेको क्षेत्र। अब ज्ञानेन्द्र दाइ हुनुहुन्छ, उहाँ मान्छे अरू कुरो उहाँको सबै राम्रो छ। मैले उहाँलाई पनि भनेको छु, ज्ञानेन्द्र दाइ हाम्रो फोन नउठोस्, तर तपाईँलाई मेरो क्षेत्रमा देख्न पाऊँ, त्यहाँका जनताको काम भएको देख्न पाऊँ, यही शब्दले मैले उहाँलाई चाहिँ भेट्दाखेरि भनेको छु हेर्नुहोस्, यही शब्द मैले प्रयोग गरेको छु हेर्नुहोस्। के छ भने नेपाली जनताको काम हुनु पऱ्यो, सबै नेपाली जनताको काम मेरो पनि भइगयो नि, मैले भेट्नु जरुरी छ त, छैन नि त। तर के भयो भने यहाँ त कस्तो भयो भने आदरणीय दाइ ज्ञानेन्द्र दाइले वा ज्ञानेन्द्र दाइको प्रभाव भएको उहाँको क्षेत्रमा त हुनै पर्यो, र अर्को कोही दाइको अर्को क्षेत्र उहाँको प्रभाव हुन्छ, कोही दिदीको अर्को ठाउँमा प्रभाव हुन्छ। उहाँहरूले त्यहाँ क्षमता नभएका, पार्टी नबुझेका, काङ्ग्रेस भनेको के हो थाहा नपाएका, यो समृद्धिको विषयमा कुनै ज्ञान नभएका 2000-5000मा बिक्ने साथीहरूलाई, सिनियर जुनियरहरूलाई चाहिँ पार्टीले प्रशिक्षण दिनु पर्यो नि त कार्यकर्ताहरूलाई। नेपाली काङ्ग्रेस भने कस्तो पार्टी हो, यसको उद्देश्य, यसको सिद्धान्त, यसको विधि कसरी चल्नुपर्ने भनेको त सिकाउनु पर्यो नि त। जिम्मेवार नेताहरू तपाईँ जस्ता युवाहरूले चाहिँ यस्ता कुरा ज्ञानगुणका कुराहरू नबाड्ने, अनि सिधै चाहिँ अब सक्रिय कार्यकर्ता यही कुरो भनौँ, यो कुरो मैले भन्नुपर्छ कसले गर्ने हो त यो काम? जस्तै यो काम हाम्रो पार्टीको वडा कमिटी छ, क्रियाशील सदस्य भनेको वडाबाट सिफारिस भएर अब प्रदेश, क्षेत्र, नगर, जिल्ला हुँदै केन्द्रमा आउँछ। किन क्रियाशीलको फर्महरू काठमाडौँबाट सम्पर्क समितिको सभापति भइसक्दै मैले नै पठाएको हो सुनसरीमा। फर्म ल्याउने लाने कामहरू सम्पर्क समितिले प्रायः जसो गर्छन् होइन। अब जिल्लामा कस्तो समन्वय हुन्छ त्यो आधारमा हुन्छ। अब र सुनसरीमा योभन्दा अगाडि देशभरि तपाईँ एउटा सुनसरी जिल्लाकै सभापति हुनुहुन्छ, थाहा हुँदैन र? सुनसरी जिल्ला सम्पर्क समितिको अनि को क्रियाशील छ को क्रियाशील छैन भने छुट्याउन त छानबिन समिति पनि बनाए होला हैन? यहाँलाई मैले भने नि क्रियाशील सदस्य वडाको मिटिङमा के छ भने वडाले के गर्छ भनेदेखि त्यहाँको प्रभावशाली मान्छेको निर्देशनमा आफ्ना आफ्ना समूहका मान्छेहरूले बोलाउँछन् र प्रशिक्षण कार्यक्रमहरू राख्दैनन् देशभरि। के हुनुपर्छ भने तपाईँले अघि भनेको कुरो यही सही हो। के हुन्छ भने प्रत्येक क्रियाशील सदस्य भनेको सिपाही हो नि, पुलिसको सिपाहीलाई के छ भने के थाहा हुनुपर्छ भने इन्सपेक्टरले गोली चलायो त्यसको मापदण्ड हुन्छ होला नि त, छनौट गर्ने यो क्रियाशील सदस्य हो यो होइन भनेर त तपाईँहरूले थ्योरीमा त मान्यता हुन्छ, त्यो मापदण्ड हुन्छ, तर प्र्याक्टिकल्ली के पनि लागु हुँदैन। थ्योरीमा तपाईँको के छ भनेदेखि चाहिँ एउटा लिखित रूपमा हेर्ने भने पुरै मापदण्ड हुन्छ, तर त्यो इम्प्लिमेन्टेसनको बेलामा लागू गर्ने समयको बेलामा चाहिँ तपाईँको के देखेँ मैले भनेदेखि जिरो। के छ भने हाम्रो वार्डमा, मेरो वार्डमा 7 नम्बर वार्डमा 247जना क्रियाशील सदस्य हेर्नुहोस्। अब त्यो 11औँ महाधिवेशनबाट मतलब चाहिँ रिन्यू नगर्नु भएकाहरूलाई पनि ल्याउने पार्टीले नियम बनाएको छ, त्यो अनुसार 6 जना जति थपिएछ, 253 जना हुनुभयो। मैले बुझेको है तपाईँलाई, मैले यहाँ आम दाजुभाइ त दिदीहरूलाई पनि जान्ने कुरा यो, देशभरिका काङ्ग्रेसले पनि बुझ्नुपर्ने कुरा हो, बाहिरकालाई पनि। 253 जनालाई के गर्नुपर्छ मेरो बुझाइ भने हेर्नुहोस्, म एउटा इमान्दार क्याडर काङ्ग्रेसको क्याडरको हिसाबले बोल्दा 253 जनालाई काङ्ग्रेसले प्रशिक्षण दिने। काङ्ग्रेसले नेपाली काङ्ग्रेस यो, महाधिवेशन यो, क्षेत्रीय प्रतिनिधि भनेको यो, वडा कमिटी भनेको यो, जिल्ला कमिटी भनेको यो, त्यसले यो काम गर्छ होइन। यसमा यसरी जिम्मेवारी लिनुपर्छ। को तयार हुनुहुन्छ तपाईँहरू, के छ यहाँबाट कसलाई सहमति पठाउनुहुन्छ भनेर भन्ने हो, र अब त्यो प्रशिक्षण पनि दिने र सिकाउने पनि हो। अनि 253 जना मान्छे बिचमा के गर्ने, छलफल गर्ने बन्द कोठामा, अनि निष्कर्ष निकालेर त्यो वार्डलाई प्रतिनिधित्व गर्न सक्ने मान्छेहरूलाई कसैलाई क्षेत्रीय प्रतिनिधि पठाउने, कसैलाई तपाईँको छनदेखि चाहिँ गोटासोटा विभिन्न छन् जिल्लामा पठाउने, कसैलाई नगरमा पठाउने, नगरहरू छन् 253वटा स्थानीय तहमा देशभरि। तपाईँको छनदेखि चाहिँ कसैलाई तपाईँको प्रदेशमा पठाउने होइन, विभिन्न कसैलाई केन्द्रमै पठाउन सकिन्छ होइन, त्यो खालको निर्णय गर्नुपर्छ। तर के हुन्छ थाहा छ, हाम्रै वार्डमा 30 जना जति मान्छेहरू भेला भइयो।
इभन मलाई तपाईँले बोलाउनु यति भएको कुरा जस्तो कि यति कुरा तपाईँले भनिरहँदाखेरि तपाईँलाई प्रश्न थाहा छ यसरी चाहिँ काङ्ग्रेस अगाडि बढ्नुपर्छ, काङ्ग्रेसको निर्वाचन यसरी हुनुपर्छ, अधिवेशन भने तपाईँले भनिरहँदा माथिल्लो तहका नेताहरूलाई थाहा छैन र यस्ता खालका अभ्यास गर्नुपर्छ, अनि किन व्यवहारमा लागू गर्न सक्नुहुन्न? हो, यही समस्या हो। त्रुटि कसको? तपाईँलाई 70 वर्ष अगाडि त म जन्मेको थिइनँ, थियो त? 70 वर्ष अगाडि एउटा प्रचलन थियो पार्टीमा, होइन? प्रवृत्ति थियो, एउटा परम्परा थियो, गणेशमानदेखि बिपीदेखि सबै त्यो नेता परम्परा नाम लिउँ न, अहिलेसम्म लागू छ। हजुर, हेर्नुहोस् त्यो तोड्न सकेका छैन। के छ भने तपाईँको तपाईँ त्यही भएकै त्यही हिजो त्यही आवश्यकता थियो, त्यही परिस्थिति थियो, उहाँहरूले गर्नुभयो, त्यसलाई सकारात्मक रूपमा लियो, तर परिमार्जन गर्न जरुरी थियो त्यो प्रवृत्तिलाई। तपाईँको जस्तै मैले भने अनि आधुनिक ढङ्गले होइन परम्परा भन्दा त्यो परम्परा हो नि त, हाम्रा पुर्खाहरूले परम्परादेखि त्यस्ता खालका व्यवहार गर्दै आए, अब त्यसलाई अलिकति परिमार्जन गर्नु, अहिलेको समय अलिकति फरक छ भनेर त्यसलाई हामीले परिवर्तन गर्नुपर्ने थियो, तर हुन सकेन। ढाँचा संरचना भन्नु एकदम सही। के भने पहिले जस्तै मलाई लाग्छ पञ्चायतकालमा सङ्गठन गर्न गाह्रो थियो, अनि पञ्चायतकालमा आदरणीय नेताहरू त्यस्तो बेलामा खट्नु भएको छ, उहाँहरूले काङ्ग्रेस त्यो बेलामा त्यही समय ठिक थियो, त्यही व्यवहार ठिक थियो। बिपी गोराले भने जस्तै एउटा घरमा गाई होस्, अलिकति जग्गा जमिन होस् भने जस्तो त अहिले एउटा घरमा कम्प्युटर होस्, एउटा मोटरसाइकल स्कुटर होस्, एउटा गाडी होस्, हेरेर हुन्छ नि, त्यो खालको चाहिँ एउटा चाहिँ बेसिक निड्स भन्ने कुरा हो नि त। मुख्य के हो भने बेसिक निडको जरुरी छ भन्ने कुरा हो। अहिले बेसिक निड त एउटा स्कुटरको आयो, एउटा बाइकको आयो, समयको माग एउटा इन्टरनेट चाहियो अनिवार्य घरमा। भनेपछि नेपाली काङ्ग्रेस समयको माग अनुसार चल्न सकेन। के भने जस्तै वडामा जस्तै एउटा क्षेत्र छ गगनजीको क्षेत्र भयो मानौँ, सपोज है, उहाँको क्षेत्रमा मैले पस्या छैन, त्यही उहाँको क्षेत्रमा के चाहनुहुन्छ उहाँले भने मानौँ, प्रायः प्रवृत्ति है नेपाली काङ्ग्रेसका नेताहरूको प्रवृत्ति, युवा नेता। अब मैले चाहिँ चाहिनँ त्यो, हेर्नुहोस्, अनि उहाँले के चाहन्छ, आफ्नो समूहका मान्छेहरू माध्यमिक प्रतिनिधि भइदिउन्, आफ्नो समूहका मान्छेहरू मात्रै क्षेत्रीय प्रतिनिधि भइदिउन्, आफूलाई समर्थन गर्ने हनुमानहरू मात्रै आफ्ना मान्छे भइदिउन् भन्ने सोच्नुहुन्छ। अर्को कोही एबिसी मत मानौँ, अब मै पनि सांसद थिएँ भनेदेखि मैले पनि त्यही सोच्ने, यो खालको परम्पराले त्यही भयो क्या। के हुनु पर्यो भनेदेखि नि देश बचाउने खालका मान्छे, पार्टी बचाउने खालका मान्छे, लोकतन्त्र बचाउने राम्रा मान्छे, क्वालिटी मान्छे ल्याउनु पर्यो। जस्तै साँच्चीकै एउटा छलाङ मार्न सक्छ, पार्टीलाई शुद्धिकरण गर्न सक्ने मान्छे, काङ्ग्रेसलाई शुद्धिकरण गर्न जरुरी छ क्या अहिले। त्यो विचार राम्रो छ, पार्टीलाई उकास्न सक्छ, उठाउन सक्छ, हो त्यो खालको परम्पराको विकासको जरुरी छ अहिले। त्यो कुरा बुझ्नको लागि त पार्टीभित्र छलफल हुनुपर्ने होला, सहकारी हुनुपर्ने होला, कार्यक्रम हुनुपर्ने होला। नेपाली काङ्ग्रेसको खोइ त एउटा वृहत कार्यक्रम पनि भएको देख्दैनौँ, एउटा एक नेतासँग अर्को नेताको छलफल भएको हामी देख्दैनौँ। के गर्ने, कसरी अगाडि बढ्ने, युवाहरूको विचार सङ्गठित रूपमा विस्तार भएको देख्दैनौँ। युवा नेता मात्रै भनेका छन्, नामको मात्रै युवा नेता, कामको युवा नेता छैनन्। त्यही हो सही कुरा। अनि त्यो एउटा युवा नेताले अर्को युवा नेतालाई आफ्नो विचार राख्न सकेको छैन, त्यो युवा नेताको विचार आफू लिन सकेको छैन, के चाहन्छन् युवाहरू। अनि तपाईँहरूले हस्तक्षेपै सक्नु भएको छ नि त पार्टीभित्र। अब गर्ने हेर्नुहोस्, मैले गर्छु हेर्नुहोस्, पार्टीभित्रै रहेर छ नि, पार्टीभित्र गुटको विकास गरेर होइन। फेरि हेर्नुहोस्, जस्तै मैले अब यो झाङ्गियो काङ्ग्रेसभित्र गुटको झन् यो 14 महाधिवेशनको जुन हामीले निहालिरहेका छौँ नि, हेर्ने हो भने त झन् फराकिलो बन्दैछ गुट। यही तरिकाले जानु भने हेर्नुहोस्, जस्तै 20%ले पार्टी फुटाउने प्रचलन आएको छ नि हाम्रै पार्टी सभापति आएको छ। काङ्ग्रेस अब मैले यो बोल्न पनि अलिक गाह्रो हुन्छ, किनभने आफ्नो पार्टी बिग्रेको अब म देख्न सक्दिनँ, चाहन्न नि त पार्टी कमजोर भएको। समस्या सिर्जना गर्छ। हेर्नुहोस् के छ भनेदेखि अब तपाईँले भने जस्तै युवा भन्नुभयो, कोही रामचन्द्र दाईको टिम अरे, कोही शेरबहादुर दाईको टिम अरे, कोही शशाङ्क दाईको टिम अरे, कोही शेखर दाईको टिम अरे, कोही दाईको टिम अरे। त्यो हुन्छ के भने काङ्ग्रेसको टिम हुनु पर्यो, हामी नेपाली काङ्ग्रेसको टिम हुनु पर्यो। अब 3 करोड नेपाली जनताको टिम हुनु पर्यो, 3 करोड नेपाली जनतालाई एउटा किसिमदेखि चाहिँ को भविष्य देखाउने खालको टिम हुनु पर्यो। अब यहाँ आफूले चाहिँ तपाईँको चाहिँ 2-4 लाख कमाउने, एउटा व्यापार गर्ने, व्यवसाय गरेर अगाडि बढ्ने मात्रै टिम भएर त भएन नि त त्यो। त्यही खालको देखेँ मैले। अनि तपाईँ युवा भन्नुभयो, अब युवा भन्नुभयो, हेर्नुहोस् युवाको के समस्या देख्छु भने नि, यो अहिलेका युवाहरू चाहिँ अब जस अलिकति सिनियर भन्दा त धेरै क्षमतावानै हुनुहुन्छ, तर के चाहिँ छैन भने यही तरिकाले जानुभयो नि। हेर्नुहोस् 70-75 वर्ष अहिले हामी सङ्घर्ष गरिरहेका छौँ नि, नेपालले लोकतन्त्र स्थापना गर्यो, तर लोकतन्त्रलाई संस्थागत गर्नमा चाहिँ सङ्घर्ष गर्नु परेको अवस्था छ। आर्थिक समृद्धिको ग्यारेन्टी छैन, सबै नेपालीहरू विदेश गएनन् भने यहाँ लफडा हुन्छ, त्यस्तो अवस्था छ। हेर्नुहोस् अब यो अवस्था चाहिँ 50-60 वर्ष 100 वर्ष यस्तै रहन्छ। हेर्नुहोस् त्यसले गर्दा के बुझ्नु पर्यो भने पद लागि र प्रतिष्ठाका लागि भन्दा
देशलाई र लोकतन्त्रलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने मान्छे चाहियो नेतृत्व। त्यही त नेपाली काङ्ग्रेसका युवाहरू भन्नुहुन्छ बुढापाकाले मात्रै कति चलाएको पार्टी होइन, अब हामीलाई दिनुहोस् भनिरहेको अवस्थामा मागिरहनु भएको छ। तपाईँहरूले माग्नको लागि पनि त्यो हैसियत त निर्माण गर्नुपर्ने होला नि त, विचार राख्नुपर्ने होला, एजेन्डा हुनुपर्ने होला। यो कारणले हामीलाई दिनुहोस् अवसर, हामी गर्न सक्छौँ भनेर खोइ त तपाईँहरू अगाडि बढ्न सक्नु भएको छैन नि त। हो, त्यही सकिन। अब म चाहिँ त्यसमा लागिरहेको छु। त्यही तपाईँले भने जस्तै नेतृत्व भनेको चाहिँ कसैले दिएर लिएको नेतृत्व गर्ने मान्छेले त्यो नेता हुन सक्दैन। त्यो त योग्य हुनु पर्यो नि त नेतृत्व लिनको लागि पनि। म तपाईँलाई भन्छु, अब ज्ञानन्द दाई हाम्रो सांसद, हजुर, उहाँले 4 नम्बर क्षेत्रको सबै निर्वाचनमा हस्तक्षेप गर्नुभयो। नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य र उहाँ चाहिँ के छ भनेदेखि तपाईँको सरकारको प्रवक्ता हो, नेपाल सरकारको प्रवक्ता। हजुर हजुर, उहाँसँग त सबै प्रशासनहरू उहाँसँग नतमस्तक हुन्छन् होइन। त्यो ज्ञानन्द दाईको मात्रै मैले व्यक्तिगत विरोध गरेको होइन, किनभने उहाँको विरोध नगरेको भए त मैले एउटा नियुक्ति पाउँछु होइन, एउटा केही फाइदा पाउँछु नि त, किनभने उहाँसँग म त टाढा पनि छैन। उहाँले मलाई माया गर्नुहुन्छ नगरे पनि होइन, तर त्यस व्यक्तिगत हिसाबले। तर म प्रवृत्तिको विरोध गर्छु। उहाँको छाता ओढ्न सक्यो भने तपाईँले फाइदा लिन सक्छु, तर मलाई त्यो प्रवृत्ति बिगारेर म चम्चागिरी गरेर मलाई केही पनि चाहिँदैन। म स्वतन्त्र स्वतन्त्र काङ्ग्रेस भएर स्वतन्त्र भोट हालेर छ नि, नेपाली काङ्ग्रेसको इमान्दार कार्यकर्ता भएर म जिन्दगीभरि बस्न चाहन्छु, तर कसैको चम्चे भएर बस्न चाहन्न, सक्दिनँ म। हेर्नु खराबको खराब भनेर तपाईँ विरोध गर्न सक्नुहुन्छ। के भयो भने भनेपछि जुन अस्तिको एउटा घटना म सम्झिन चाहन्छु, समाचारमा पनि व्यापक रूपमा आयो। वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीका सभापति अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाको जिल्लामा जुन खालको वडा तहको अधिवेशन मान्दैनौ विरोध गर्नुभयो, असन्तुष्टि पोख्ने पुनः गर्नुपर्छ भन्ने माग गर्नुभयो नि, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? मेरो मान्यता मेरो पनि के छ भने के गर्नुपर्छ भने अब रामचन्द्र दाईहरूको अब म चाहिँ समूहगत रूपमा यसलाई र उसलाई समर्थनमा म लाग्दिनँ होइन। तर पनि प्रश्न त बोल्नु पर्यो। प्रश्न बोल्दाखेरि के छ भने मैले मेरै वार्डको निर्वाचनमा भन्दा पनि सुनसरीको वार्डमा भन्दा पनि त्यो वास्तवमा चुनावै होइन। चुनाव त्यस्तो हुन्छ? चुनावै होइन। त्यसो भए त्यो वार्डको मेरो 7 नम्बर वार्डको अधिवेशनलाई मैले अधिवेशन मान्दिनँ, बडा क्षेत्र वार्ड नम्बर 7 को अधिवेशनलाई। मलाई लाग्छ सुनसरीको क्षेत्र नम्बर 4 मा अधिकांश ठाउँमा त्यही भयो। मलाई सूचना आयो त्यहाँको सभापतिलाई हराइयो। आजाद अन्सारी त्यहाँको चाहिँ मधुबनको सभापति हुनुहुन्थ्यो, गाविस पहिला 2-3 कार्यकाल भइसक्यो। सुनिल पोखरेल हार्यो भन्दैमा विरोध गरे त होइन होला नि त, तपाईले सहन नसकेर। होइन, सुनिल पोखरेल जो गिरिजाबाबुको पालामा पार्टी सभापति हुनुहुन्थ्यो जिल्लाको, उसको त्यो क्षेत्र नम्बर 5 को, उहाँलाई हराइयो होइन। गिरिराज आचार्य जो हुनुहुन्थ्यो धरानको पार्टी सचिव, संस्थापक सचिव, हारजित त भइहाल्छ नि। आफूले जित्यो भने चाहिँ यो राम्रो थियो, पद्धति ठिक थियो होइन, राम्रो छ भने स्वीकार्ने। आफूले हार्यो भने चाहिँ यो गलत प्रक्रियाबाट भयो भनेर विरोध गर्ने त होइन होला नि त। मैले यहाँलाई हजुरलाई मैले अघि भने नि, म त मेरो त अब 40 भन्दा अन्डर 40 कै मान्छे हो नि म होइन, उमेरमा पनि। के छ भनेदेखि मलाई त कुनै मन्त्रीको चम्चागिरी हुँदा जति फाइदा केहीमा छ? तपाईँ अब जोसुकै मन्त्री होस् ल, मन्त्रीको पछि लाग्यो भने के हुन्छ भने पोस्ट पाउँछ मान्छेले होइन। म त कसैसँग 1 पैसा लिएको छैन अहिलेसम्म। हेर्नुहोस् 1 रुपियाँ लिएको छ भनेदेखि अब यो टेलिभिजन यस्तो नेसनल लेभलको टेलिभिजनसम्ममा बोल्दैछु म होइन, मलाई त थाहा छैन त। यहाँ त 10,000 लाखौँ मान्छे भ्रष्टाचार छ। कस्तो भ्रष्टाचार हेर्नु त तपाईँ। हेर्नुहोस् मलाई सुशील दाइ प्रधानमन्त्री हुँदाखेरि के भन्नुभयो, यही जोड्दैछु म। सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि मलाई भन्नुभयो, अनि युवा नेताहरू काम गर्दैनन्, बेरोजगार छन्, कसरी पालिन्छन् त? तपाईँले भन्नुहुन्छ तपाईँ जस्ता युवाहरूले धेरै काम गर्नुभएको छ नेपाली काङ्ग्रेसका युवाहरूले। होइन यस्तो छ, त्यसमा मैले त्यही भने तपाईँलाई म जोड्दैछु। म त एक्लो मान्छे, हेर्नुहोस् म अनम्यारिड मान्छे हो, त्यो पनि भनिदिन्छु है। अब मलाई गुन्द्रुक र भात सामान्य खानेकुरो पनि रुच्छ, मलाई त्यस्तो भिआइपी 5 स्टार होटलमा खानेकुरो खान जरुरी छैन। सामान्य जीवन सुशील कोइरालाको जीवनसँग म चाहिँ मन पराएको मान्छे होइन, म त्यसो सादगी जीवन। अब अझ एमालेको मान्छे मनमोहन अधिकारीलाई पनि म सम्मान गर्छु, उहाँको जीवन मैले देखेको छु। केही नेताबाट प्रभावित छु होइन। त्यसले गर्दा त्यसदेखि चाहिँ अब पैसै कमाउनलाई जे पनि गर्नुपर्छ भन्ने मान्यताबाट बाहिर छु म होइन। म त्यसमा विश्वास गर्दिनँ। तर मैले बाँच्ने वातावरण म आफू बनाउँछु। मैले तपाईँलाई भनिहालेँ, अब खाना बस्न गुन्द्रुक भात खाने पर्ने मान्छे यतिको युवालाई मलाई कोहीसँग माग्नुपर्दो रहेछ हुन्छ जस्तो लाग्दैन मलाई। अब रक्सी खान्न होइन, अनि त्यसले गर्दा के खर्च हुन्छ हाम्रो भन्दाखेरि त्यही दाल भात तरकारी खाने बिहान बेलुका त्यो त एउटा सामान्य नागरिकले गर्न सकिहाल्छ नि, एउटा रोजगार गर्छ, काम गर्छ। तर त्यही तपाईँलाई जोडेको त्यो के भएको रहेछ भने यहाँ परम्परा जस्तै मानौ ज्ञानन्द दाईका ठाउँमा अर्को कोही हुनसक्छ, एउटा मन्त्रीकामा जाने। योभन्दा अगाडि एमालेको
गोकुल बास्केट आउनुभयो, त्यहाँ पनि चम्चागिरी गर्न धेरै जानुभएको थियो उहाँहरूका पार्टीका मान्छेहरू। उहाँहरूको अर्को पार्टीको कुरा त मैले गर्न नहुने हो, त्यही पनि यो समाजमा एउटा जिम्मेवार व्यक्तिहरू भनेको सबै पार्टीसँग सम्बन्धित जोडिएको हुन्छन्। अनि मैले देखेको के छ भने त्यस्तो मान्छेहरू चाहिँ जाने मतलब चाकरी गर्ने, अनि उहाँहरूले के भन्ने भन्दाखेरि तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ उहाँहरूलाई सपोर्ट गर्ने ज्यान दिएर, अनि इन्टरनल रूपमा 10,000 20,000 50,000 पैसा लिने, अनि पैसा लिएर के गर्ने त भन्दाखेरि तपाईँको चाहिँ उहाँहरूको गुजारा चलाउने। अनि उहाँले दिएन भन्दा त सक्यो उहाँ, होइन होइन। कतिपय कार्यकर्ताहरू कमजोर हुन सक्नु होला आर्थिक रूपमा, होइन, त्यस्ता व्यक्तिलाई सहयोग गर्नु त्यो स्वाभाविकै होला। तर एउटा भनौँ न ठगी गर्ने हिसाबले, भ्रष्टाचार गर्ने हिसाबले, एउटा राज्यको सम्पत्ति दोहन गर्ने हिसाबले दुरुपयोग चाहिँ गर्नु भएन। त्यही भएको छ यहाँ। त्यो युवालाई पैसा दिएर तिमी काम गर, तिमी सिप सिक, तिमी यो गर, अर्कोपल्ट तिमी यो पैसा लिन नआऊ भनेर उसलाई सही बाटो त एउटा नेताले दिनु पर्यो त, सिकाउनु पर्यो नि। त्यही छैन कि यहाँ, त्यो अवलम्बन गर्नु पर्यो नि। यहाँ हजुरलाई मैले यही जोडेको अघि जस्तै मैले 70 वर्षदेखि सङ्घर्षमा छौँ भनेको नि मैले। किन सङ्घर्षमा छौँ त भन्दाखेरि मान्छेलाई के चाहियो भनेदेखि नि गुजारा चल्न पाए भयो। जस्तै मैले अहिले पनि तपाईँलाई म यही टेलिभिजन मार्फत भन्छु, अहिले पनि मैले एकजना मात्रै नेताको चाकरी गरेँ भनेदेखि मलाई करोडौँ पैसा खाँचो हुँदैन। किनभने त्यो पैसा चाहिँ कहाँबाट आउँछ त? देश त आर्थिक रूपमा थिलथिलो अवस्थामा छ, हेर्नुहोस् अहिलेको परिस्थिति हेर्ने हो भने त्यो पैसा त्यो नेताले कहाँबाट दिन्छ पैसा? होइन, उहाँहरूले के छ भनेदेखि उहाँहरूकोले नेताले देशमा नेपालमा के छ भने अझ डेभलपिङ कन्ट्रीमा विशेष गरी युरोप अमेरिका बाहेकै डेभलपिङ कन्ट्रीमा के हुँदो रहेछ भने प्रधानमन्त्रीले जे भन्नु त्यही हुने। प्रधानमन्त्रीलाई किन प्राथमिकतामा राख्ने? प्रधानमन्त्री त एउटा काम गर्ने, जाने आउने बस्ने सक्यो नि। जस्तै जापानमा प्रधानमन्त्रीले राजीनामा दिनुभयो भने खासै मतलब हुँदैन, त्यहाँ सानो समाचार आउँछ, सक्यो नि। अब यहाँ त नेपालमा प्रधानमन्त्री हुने बित्तिकै देशभरि हेर्नुहोस् सामाजिक सञ्जालमा लाखौँ मान्छेले बधाई दिन थाल्छन्, जुनसुकै पार्टीको होस्, के जरुरी छैन। प्रधानमन्त्रीले भनेपछि के छ भने यहाँ धेरै काम हुन्छ। हामीले सोचाइ पनि ठुलो राख्नुपर्छ। कसैले बधाई दियो, शुभकामना दियो, त्यो स्वाभाविक हो। सामान्य मान्छेले क्रियाकलाप गर्दा एउटा कुनै प्राप्त गर्दाखेरि हामी बधाई दिन्छौँ। एउटा देशको प्रधानमन्त्रीले बधाई खानु त्यो स्वाभाविक हो। विदेशबाट पनि आउनु, सहयोद्धाबाट पनि आउनु, त्यो स्वाभाविक रूपमा लिनुपर्छ। तर हामीले चाहेको भने त विकास चाहिँ हो नि, समृद्धि नै हो नि त, होइन? सुखी नेपाली समृद्धि नेपालको परिकल्पना गरेका छौँ, त्यसले हरेक पार्टीले सोच्नु पर्यो। तपाईँलाई यही देखेँ नि त मैले, समृद्धि मुख्य समृद्धि नै हो। तर समृद्धिका लागि मुख्य के त आधार भनेको राजनीतिक स्थिरता चाहियो, कि होइन? समृद्धि ल्याउने मुख्य आधार भनेको मैले शान्ति, धेरै कुराहरू माओवादी जनयुद्धहरू सकियो। आज त अन्तर्राष्ट्रिय शान्ति दिवस पनि हो, शान्ति दिवस पनि हो। अब त्यसमा के छ भनेदेखि चाहिँ समृद्धिका लागि मुख्य भनेको पोलिटिकल स्टेबिलिटी चाहियो। पोलिटिकल स्टेबिलिटी लागि दलहरू मिल्नु पर्यो। जस्तै हेर्नुहोस् के छ भने अब केपी ओलीले बहुमतले, केपी ओलीजीले चाहिँ झन् 2/3 मतले प्रधानमन्त्री हुनुभयो। त्यो बेला माओवादी अहिलेको माधव नेपालजीको पार्टी एक हुनुहुन्थ्यो। अब उहाँ 3-3.5 वर्षपछि उहाँ हट्नु पर्यो, अनि उहाँ हटेपछि बनेको सरकार कस्तो त चलखेल गरेर हटाइयो हो। त्यो सिधा उहाँले आफू म हट्दिनँ, मैले पाएको समय अनुसार म काम गर्छु, गर्न दिनु पर्यो भनेर उहाँले थुप्रो आवाज पनि उठाउनु भएको थियो, होइन? उहाँले उठाउनु भएको थियो। 5 दलको सरकार अहिले छ, शक्ति छ अहिले तपाईँको कस्तो खालको गठबन्धन भने आलोचना भइरहेको छ। माधव नेपाल सुरुवातदेखि आजको दिनसम्म भट्टराई 6-7 जना मान्छे मिलेर बनेको सरकार छ, माथि नेतृत्व हेर्नु। तपाईँलाई आफ्नै सरकार प्रधानमन्त्री हुँदाखेरि चित्त बुझाइ छैन? त्यसो भए होइन, प्रधानमन्त्री आफ्नो पार्टी सभापति प्रधानमन्त्री हुँदा चित्त बुझाएको छ, मतलब चित्त बुझाएको चाहिँ छैन। तर मलाई खुसी चाहिँ छु। तर केमा चाहिँ बेखुसी छु भने नि शेरबहादुर दाई प्रधानमन्त्री वा प्रचण्ड दाई वा ओली दाई जो भए पनि 5 वर्ष सरकार टिक्नुपर्छ। र प्रधानमन्त्रीले के गर्नुपर्छ भने आफ्नो पार्टीकोलाई मात्रै नियुक्ति दिने, आफ्नो पार्टीकोलाई मात्रै पदक बाँड्ने, होइन? त्यो पदकै बदनाम भई हुने गरी बाँड्ने, तपाईँको आफ्ना कार्यकर्तालाई मात्रै पुनर्निर्माण प्राधिकरण लगायत ठाउँमा जागिर दिने, होइन? आफ्नै मान्छे पार्टीका कार्यकर्तालाई बढुवा गरेर राम्रो राम्रो ठाउँमा सरुवा गर्ने, त्यो खालको प्रवृत्ति चाहिँ 70 वर्षदेखि नै हटेन। यो पार्टीदेखि देश सञ्चालनसम्म यसको हाबी भएको देखियो, है? हाबी भएको देखियो। अब यसलाई कसरी चिर्ने, कसरी समाधान गर्ने त? यो अब यो महाधिवेशनले सक्छ त यस्ता खालका विकृति हटाउनको लागि? विकृति हटाउने हो भने मेरो एउटै मात्रै छ। मेरो चाहिँ पहिलेदेखि नै मैले 1-2वटा आर्टिकल पनि लेखेका थिएँ। सर्वसम्मति रूपमा पार्टीले नेतृत्व चुन्नुपर्छ। तर अहिले त हेर्नु त उम्मेदवारीको घोषणाको लर्को लागेको छ। म केन्द्रीय सदस्यको उम्मेदवार होइन नि त, क्लियर छु नि। म कुनै पार्टीको नेतृत्व तहमा अहिले तत्काललाई म कहीँ पनि छैन। तर म के चाहन्छु भने पार्टी सभापति जो होस्, पार्टीको महामन्त्री जोसुकै हुनुहोस्,
उहाँहरू गगन थापा नि हुने हो, विश्वप्रकाश शर्मा नि हुने हो, धनराज गुरुङै हुने हो, चन्द्र भण्डारी नि उहाँहरू नेतृत्वमा बस्ने हो। युवा नेताहरू अब सिनियर जुनियर सबै खालका 3 पुस्ता नेताहरू केन्द्रीय समितिमा बस्ने हो। अब कल्याण गुरुङहरू होइन। अब के छ भनेदेखि चाहिँ तर के चाहिँ हुनु पर्यो भनेदेखि तपाईँको चाहिँ नेतृत्व छान्दाखेरि सर्वसम्मतिबाट छान्नु पर्यो। त्यति गरिदियो भने मलाई लाग्छ 70 वर्षको पार्टीको एउटा जुन छ नि त्यो नेपाली काङ्ग्रेसमा भएको सङ्क्रमण अन्त्य हुन्छ कन्फर्म। के गर्नु पर्यो भने म महामन्त्री र अध्यक्ष होइन सभापति हुने मान्छे 12-15 जना हुन्छ हेर्नुहोस्, घोषणा गर्नु। त्यही त दिन प्रतिदिन नयाँ नयाँ नाम आइरहेको छ। लाजा मर्दो हुन्छ हेर्नुहोस् पार्टीको इमान्दार कार्यकर्तालाई, नेतालाई। अनि कार्यकर्ता पनि दङ्ग पर्छन् होला कसलाई चाहिँ छनौट गर्ने भनेर समस्या हुन्छ। बस तपाईँ सुन्नु न, पार्टी सभापतिमा मानौ मलाई माया गर्ने मान्छे 3 जना हुन्छ मानौ, सपोज द्याट है, कसलाई भोट हाल्नु? एकतिर त हाल्नु पर्यो, एकतिर भोट हाल्दा खोल्नै पर्छ, एकतिर हाल्यो धर्म सङ्कटमा पर्छ हेर्नुहोस्, सबै रिसाउँछन्। अनि त्यो गुट चाहिँ के गर्दो रहेछ, केपी ओली र माधव नेपालको झगडा भनेको 50 वर्ष पुरानो झगडा हो नि त, अहिले आएर देखियो त्यो लाइन आउँछ। तर के गर्ने भने पार्टी सभापति अन्त अरू सकिँदैन भने पनि कम्तीमा मेरो एउटा विशेष आग्रह के छ, नेपाली काङ्ग्रेसमा बिपी कोइरालाले भन्नुभएको कुरो चाहिँ केही निर्णय गर्न गाह्रो भयो भने एउटा हलो जोत्ने मान्छेलाई गएर सोध्नु भन्ने कुरो हजुरले पनि पढ्नु भयो होला। म काङ्ग्रेसमा कुनै नेतृत्व तहको मान्छे होइन, पार्टीको एकदम जिम्मेवार मान्छे होइन, इमान्दार क्याडर हुँ होइन। तर अहिले त त्यही इमान्दार व्यक्तिको खाँचो छ नि। मेरो सल्लाह चाहिँ यदि सरबार दाइले यो हेर्नुभएको छ भने रामचन्द्र दाइले, शशाङ्क दाइलाई लगायतका नेतृत्व गर्छु भन्ने आकाङ्क्षा लिने अर्जुन सिंह केसी, रामचन्द्र मदरको नाम पनि छुट्याएको उहाँहरूलाई चाहिँ म के आग्रह गर्छु भने कोठामा बस्नुहोस्, व्यक्ति केन्द्रित नहुनुहोस्, इगो नलिनुहोस्, रिसोर्टमा बस्नुहोस्, मिरावाल रिसोर्टमा धुलीखेलमा गएर बस्नुहोस्, अन्नपूर्ण होटलमा गएर बस्नुहोस्, कहाँ बस्नुहुन्छ बस्नुहोस्, 20-25-30 जना बस्नुहोस् र पार्टी सभापतिलाई सर्वसम्मति रूपमा चयन गर्नुहोस्। त्यसबाट एउटा मेन काम के हुन्छ, गुटबन्दी हट्छ। कुन गुट भन्ने त हरायो त, ताली बजाउनुहोस्, गगन थापालाई दिए पनि भयो। शेरबहादुरले मै जित्छु, मै हुन्छु, फेरि पनि पार्टी सभापति भनेर भनिरहनु, जितेर आउनुहोस् भनेर चुनौती दिनुभएको छ। त्यो जितेपछि के हुन्छ थाहा छ, हार्नेहरू चाहिँ उहाँलाई असहयोग गर्न लाग्नुहुन्छ। जसले जिते पनि भोलि मानव शेरबहादुर दाइको ग्यारेन्टी नहोला, सपोज द्याट अब शेखर दाइले जित्नु भयो सभापति, बुढापाकै अगाडि बढेको देखिन्छ क्या अहिले काङ्ग्रेसभित्र उम्मेदवारी दिनेमा पनि। होइन, यहाँलाई मैले भने नि, तपाईँले अघि जोडेको सहित भने त बुढापाकालाई विस्थापित गर्दा त विचारले गर्नु पऱ्यो नि, कि परेन? एकदम म युवा छु, म उमेर छु, मलाई दिएनन् भनेर मैले रोएर कराएर के फाइदा छ? बल र तागत देखाएर मात्र के छैन क्या। के गर्नु पऱ्यो भने नि, देशभरि अब जनतालाई प्रभाव पार्ने चाहिँ चुनावको बेलामा हो, तर पार्टीको महाधिवेशनमा प्रभाव कसरी पार्ने भन्दाखेरि कार्यकर्ताको मन जितेर हो। अहिले कार्यकर्ताको मन जित्ने भनेको आधार मेन भनेको पैसा भएको छ हेर्नुहोस्, पैसा दिने किन्ने सांसद किने जस्तो। अब स्ट्याम्प प्याड कार्यकर्तालाई महाधिवेशन जिताउने, जसले पार्टीको बारेमा बुझेको छैन, काङ्ग्रेस के हो भन्ने उहाँहरूलाई थाहा छैन। मैले मात्रै बुझेको भन्न खोजेको होइन मैले काङ्ग्रेस, तर मैले भनेको 10,000 काङ्ग्रेसहरू देशभरि हुनुहुन्छ जसले छ नि देशलाई कायापलट गर्ने क्षमता राख्नुहुन्छ। र ती कार्यकर्ताहरू छन् नि चम्चागिरी गर्न सक्दैनन्, चाकरी गर्न सक्दैनन्, पैसा भए पनि त्यो पैसाको दुरुपयोग गरेर गलत ठाउँमा खर्च गर्न सक्दैनन्। ती कार्यकर्ताहरू के छन् भन्दा राजनीतिबाट ब्याक छन्, राजनीतिमा यसरी देखिन चाहँदैनन्, देखिने प्रयासै गर्दैनन्। ती कार्यकर्ताहरूलाई त के छ, जिल्ला नेतृत्वले, केन्द्रीय नेतृत्वले चाहिँ ल्याएर चाहिँ जिम्मेवारी दिनु पऱ्यो नि त। तपाईँ हेर्नुहोस्, तरुण दलमा 3 जना हुनुहुन्छ, खोइ विभाग, खोइ त त्यसको गठन, नेविसँग 10-12 जना हुनुहुन्छ, खोइ गठन, खोइ अधिवेशन। पार्टीमा तपाईँ आफै सोच्नुहोस्, नेपाली काङ्ग्रेसका सांसदले वा अरू कुनै पार्टीका सांसदले चाहिँ संसदमा पढेको पत्र पनि पढ्न जान्नुहुन्न, उहाँले कसरी पार्लियामेन्ट चलाउनुहुन्छ भन्नु त? असक्षम। तपाईँ सोच्नुहोस् आफै, अब कल्पना गर्नुहोस् त। के गर्नुपर्छ भने नि हामीले देश केन्द्रबिन्दुमा राख्नु पर्यो पहिले। पार्टी भन्दा माथि त देश र जनता हो नि त, त्यसपछि मात्रै पार्टी हो, सिस्टम हो। नेपाली जनतालाई अझ म त खुलेर के भन्छु भने नेपाली जनतालाई राष्ट्रपति र राजा चाहिएको होइन, आर्थिक समृद्धि चाहिएको। सबै धनीले पढ्न पाउनु पर्यो। हेर्नु, शिक्षा स्वास्थ्य हेर्नु त लुट, तपाईँ सोच्नुहोस्। अब एजुकेसन र हेल्थमा पनि व्यापार गर्न पाइन्छ, राजनीति गर्न पाइन्छ। त्यो त एउटा पवित्र एउटा के छ भनेदेखि चाहिँ नेपाली जनतालाई साक्षर बनाउने, स्वास्थ्य बनाउने एउटा चाहिँ सामाजिक क्षेत्र हो। त्यो राज्यको दायित्वभित्र हुनु पर्दैन, खोइ राज्यले जिम्मा लिनुपर्छ शिक्षा र स्वास्थ्यलाई। हेर्नुहोस्, मैले पटक लेखेको छु, पढ्ने र उपचार गर्ने मान्छेलाई राज्यले पैसा लिनु हुँदैन, निःशुल्क गर्नुपर्छ सबैलाई।
कति फाइदा छ हेर्नुहोस्। मैले तपाईँले भन्नु अहिले मैले जोडेँ। अब मानव राज्यका तपाईँको किसिमदेखि चाहिँ नेतृत्वदायी मान्छेको चाहिँ एउटा उसमा मन्त्रीहरूको प्रधानमन्त्रीको आडमा बसेर अस्पताल खोल्ने, अस्पतालबाट चाहिँ करोडौँ रुपियाँ कमाउने, उनीहरूलाई अप्ठ्यारोमा पारेर घरबारी बेचाएर पैसा लिने, करोड अरबपति हुने, सत्तामा जाँदाखेरि धेरै कमाउने भनौँ न, सत्तालाई दुरुपयोग गर्ने। यो त हरेक पार्टीले यही गर्छ। हरेक पार्टीको समस्या छ यो। सत्तामा कसरी जाने भने एउटा भर्याङ खोज्ने, त्यहाँ पुग्ने, पुगेपछि त्यसपछि दुरुपयोग गर्ने। अब कङ्ग्रेसमा त कम छ यो त हेर्नुहोस्। सबै पार्टीमा धेरै थोरै त्यो देखिएको छ कि कम्युनिस्टमा त तपाईँको झन् बढी छ कि कम्युनिस्टले के गर्छ भने तपाईँको अब कङ्ग्रेसलाई बचाउँदैन। जस्तै खोमबहादुर खड्का जेल जानुभएको काङ्ग्रेस हो नि। जस्तै मैले अपराध गरेँ भनेदेखि, मैले फटाइ गरेँ, राज्यमा ठुलै अपराध गरेँ भने हाम्रो आदरणीय पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवाले मलाई बचाउन सक्नुहुन्न। किन सक्नुहुन्न भनेदेखि कङ्ग्रेसको एउटा आचरणै के हुन्छ भने गलत गर्ने मान्छेलाई बचाउनु हुँदैन भन्ने छ। त्यही कारणले मेन काङ्ग्रेसमा रहेको हामी संरक्षण गर्न सक्दैन काङ्ग्रेसले। त्यो राम्रो हो, संरक्षण गर्नु हुँदैन। एकदम अपराध गर्ने मान्छेलाई संरक्षण गर्नु अपराध त अपराध हो। अब कम्युनिस्ट माओवादीमा हेर्नुहोस्, एमालेमा हेर्नुहोस्, त्यहाँ कुनै क्याडरले कुनै अपराध गर्नु भने त्यो त्यसलाई जेल हाल्न सक्छ कसैले? सक्छ भनेको त्यही दुईटा फरक छ। मेन फरक कङ्ग्रेसमा कङ्ग्रेस धेरै राम्रो छ, धेरै कुराबाट राम्रो छ, तर केही कुरा सुधार्नुपर्छ। केही कुरा भनेको त्यही हो। नातावाद भनेको प्रधानमन्त्री म भयो भने त मेरो नातेदारै ल्याएर पिए राख्छु, त्यसो म उसबाट भन्छु। एक दुईजना मान्छे त कोही चाहियो त। तर के छ भनेदेखि चाहिँ नातेदार मात्रै, अर्को मान्छे चाहिँ नराम्रो मान्छे ल्याउने, के अरे चाहिँ राम्रो मान्छे पनि नल्याउने, अब मेरो नातेदार चाहिँ कामै नलाग्ने पनि ल्याउने, त्यो चाहिँ भएन। त्यो चाहिँ हुँदैन। योग्य व्यक्ति चाहियो। पार्टीलाई बुझेको नातेदार पनि हुनसक्छ, अहिले पनि अर्को पनि हुनसक्छ, तर पार्टीका लागि हित गर्न सक्ने चाहियो। त्यही त प्रधानमन्त्रीको पिए भनौँ, पार्टी सभापतिको पिए, नेताको पिए भनेको त उसले त जनताले के कुरा गरिरहेको छ भनेको बुझाउन सक्ने हुनु पर्यो नि त। नेतालाई कन्भिन्स गर्ने, तपाईँ त्यहाँ जानुपर्छ भनेर त्यो आचरणको हुनु पर्यो। त्यही हुनु पर्यो। अब पिएले कुरै बुझ्दैन, फोनै उठाइदिँदैन होइन, उसको कुरा राखिँदैन भने प्रधानमन्त्रीको सबै सचिव भानुजी हुन्छ, भानुदेवाजी उहाँकै फोनै उठ्दैन, कम्प्लेन सबैले गर्छन्। हेर्नुहोस्, प्रधानमन्त्रीको सबै सचिवलाई जिल्ला सभापतिले फोन गर्नुहुन्छ, 77 जिल्लाले, अब उहाँ मन्त्रीहरूले फोन गर्नुहुन्छ, व्यस्त हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर के गर्नुपर्छ भने त्यो व्यवस्थापन गर्नु पर्यो नि त, कि होइन? त्यो त उहाँको जिम्मेवारी। सूचना आउँछ नि त। उहाँ त सानो कार्यकर्तादेखि ठुलोसम्मको कुरा म्यानेज गरिदिन सक्नुपर्यो। त्यतिकै त फोन गर्दैन होला, प्रधानमन्त्रीलाई भेट्न जाँदैन होला, समस्या अप्ठ्यारो परेर गाउँ हुन सक्छ नि त। हो त। अब भेट्न नसके, फोन नउठेदेखि उहाँले भेट्न सक्नु पर्यो, कुरा सुन्न सक्नु पर्यो, थोरै समय दिने। भनेपछि देश र जनताको लागि म सेवक हो भने मालिक जस्तो व्यवहार त देखाउनु भएन नि त। यदि मालिक जस्तो व्यवहार देखाउने मान्छे राजनीतिमा लाग्ने होइन। राजनीतिमा लाग्ने मान्छेलाई म के भन्न चाहन्छु भने, अझ अलिकति वर्ड नमिल्ला, सडक छाप हो। राजनीतिमा लाग्ने मान्छेले के हुनुपर्छ भने उसको आफ्नो लाइफ हुँदैन, उसको देश र जनताका लागि उसले बाँचेको हुनुपर्छ। तर ठिक उल्टो छ। हरेक नेताले आफ्नो लाइफ बनाएका छन्। हिजो केही नहुने ती गाउँका घरहरू हेर्दाखेरि 2 वर्षमा त कायपलट छ, धन त्यस्तै कमाएका छन्, ठाउँ ठाउँमा जग्गा किनेका छन्। यो कसरी सम्भव भयो? होइन, यो त भ्रष्टाचार। मैले भने शिक्षा र स्वास्थ्य भने व्यापार गर्ने मान्छेले पनि जुन सरकार आए पनि महँगी उस्तै बढेको छ, हेर्नुहोस् त। अनि ठगिने त जनता हो। यो किन यस्तो हुन्छ? खास त्यही मैले यहाँलाई भने नि, अघि मैले यहाँ जोडेँ, संरचना छ नि तलदेखि माथिसम्म। कस्तो संरचना भयो भने, जस्तै मैले भने नगरपालिकाको मेयर भनेको निकै ठुलो पद हो। त्यो कस्तो मान्छेलाई टिकट दिन्छन् पार्टीले भन्दा कुनै सांसदको वा कुनै केन्द्रीय सदस्यको प्रभाव भएको नगरपालिकामा आफ्नो हनुमान सेवक, जसलाई त्यो नगरपालिकाको विकासको बारेमा केही ज्ञान छैन, केही गर्न सक्दैन, उसले सांसदले जे पठायो त्यसमा साइन गरेर हिँड्छ। त्यसरी नगरपालिका विकास हुन्छ भनेको। वडामा पनि त्यस्तै छ। वडा अध्यक्ष कस्तो मान्छे राख्छन् भन्दाखेरि जसले चाहिँ सांसद मन्त्रीहरूको चाहिँ गलत कुरो भन्यो भने पनि त्यसको प्रतिवाद गर्न सक्दैन, जनताका पक्षमा बोल्न सक्दैन। उसले त्यो आफूलाई बनाउने यो मनोमानी त जस्तो कि यो मनोमानी जुन भइरहेको छ नि, मान्छेले हिलचक्राइ गर्ने, आफूलाई जे मन लाग्यो त्यही गर्ने, पार्टीदेखि लिएर देशदेखि लिएर सबै कुरामा यो क्रियाकलाप भइरहेछ नि, त्यो रोक्नको लागि युवाहरूले खबरदारी खोइ गरेका
सबै पार्टीका युवाहरू एकजुट खोइ भएको त विभिन्न सङ्घ सङ्गठन छैनन् र देशमा थुप्रै सङ्गठनहरू छन्। त्यसमा मिडियाले पनि एउटा मैले चाहिँ बुझेको है, हजुर जस्तै मिडियाले के गर्यो भने हजुर मैले भने पनि थिएँ 8-10-15 जना मिडियाका मुख्य मिडियाका सम्पादकहरू अगाडि मैले यो कुरो राखेको थिएँ पर्यटन बोर्डको एउटा कार्यक्रममा। हजुर के छ भनेदेखि मैले बुझेको चाहिँ जब नेभी सङ्घ वा अखिलमा कुनै विद्यार्थी पढ्न जान्छ, यहाँ पनि युनिभर्सिटी पढ्नु भएको विद्यार्थी, त्यहाँ के हुन्छ भने त्यसले राजनीति बुझेर कुनै विद्यार्थी सङ्गठनमा भाग लिएको हुँदैन। त्योमध्ये म पनि एउटा हो, त्यस्तै मान्छे म पनि। अब त्यसपछि तपाईँ के छ भनेदेखि त्यो मान्छेले पोलिटिक्स बुझेर त्यसले भोलि जागिर पाउँछ, जस्तै प्रहरीमा जागिर खान्छ, सरकारी जागिर। अब त्यो यदि अखिलमा थियो भने त्यो अखिलमा लागिरहेको छ। अब यदि कोही सुब्बामा जागिर खायो त्यो अखिलमै लागिरहेको छ, कर्मचारी युनियनतिर जान्छ। अब कोही के छ विद्यार्थी सङ्गठनमा राजनीति नै गर्यो भने त्यो नेभी सङ्घको सोभियमा अध्यक्ष उपाध्यक्ष भएर उठ्छ, लाग्छ। अनि त्यसले के गर्छ भने त त्यसको माथिदेखि नै पहिलेदेखि नै चाहिन्छ लाइन। अनि उसले चाहिँ त्यो माथिको लाइन बाहेक बाहिरको सोसाइटीका बारेमा सोच्न सक्दैन होइन। के चाहिँ गर्नु पर्यो भने मैले देखेको छ, जस्तै प्रशिक्षण दिनु पर्यो कलेजमा पनि। कलेजमा के गर्नुपर्छ भने विद्यार्थीहरूलाई, सबै विद्यार्थीहरूलाई क्लासमा पोलिटिकल भनेको यो हो, आर्थिक समृद्धि भनेको यो हो, तपाईँले कुन बाटो रोज्ने, यस्तै यस्तै बाटो धेरै छन् नि त। शिक्षा क्षेत्र भनेको यो, स्वास्थ्य क्षेत्र भनेको यो, ती बाटा रोजेर अगाडि बढ्नुपर्छ। राइट कामका पछि मात्रै लाग्नुपर्छ, रङ कामका पछि लाग्नु हुँदैन भन्ने खालको यी बाटो विभिन्न कुरा। ठिक छ, त्यो कुरा मैले जोडेँ। अब महाधिवेशनमा म केन्द्रित हुन्छु होइन। अब कस्तो खालको नेतृत्व आउला काङ्ग्रेसमा? काङ्ग्रेसमा नेतृत्व कस्तो खालको छनक चाहिँ हेर्ने हो भने सङ्केत त्यस्तो केही देखिया छ? अहिले भद्रगोल छ, हेर्नुहोस्, भन्न सक्ने अवस्था छैन। कस्तो चाहिँ आउनुपर्छ त्यसो भए? मैले भनेको यी सबै 70 वर्ष पुराना काङ्ग्रेसमा भएका कमजोरीहरू हटाउने, आन्तरिक कमजोरीहरू हटाउने, प्रवृत्ति पात्रहरूलाई चिर्ने र देशलाई समृद्धिको बाटोमा लान सक्ने पार्टीको नेतृत्व चाहिन्छ काङ्ग्रेस। किन नेपाली काङ्ग्रेसले गुट उपगुटको मान्छे भन्दा पनि साँच्चीकै काङ्ग्रेसलाई माया गर्ने, देशलाई माया गर्ने, जनतालाई माया गर्ने र एउटा परिवर्तन गर्न सक्ने व्यक्ति चाहिँ चाहिन्छ। जस्तै आफ्नो मान्छे भन्दा पनि, मेरो मान्छे भन्दा पनि हाम्रो मान्छे चाहियो, देशको मान्छे चाहियो भन्ने। जस्तै मैले भने अघि समृद्धि महत्त्वपूर्ण हो। आर्थिक अब काङ्ग्रेसले नेतृत्व गर्ने हो नि त, यो डेमोक्रेसीको फादर हो काङ्ग्रेस। हजुर, किन कम्युनिस्टहरूले चाहिँ जतिसुकै उनीहरूले हामी ठुलो पार्टी हौँ भने पनि नेपाली काङ्ग्रेसमा झस्किन्छन्, डराउँछन्। किन त भन्दाखेरि नेपाली काङ्ग्रेसको एउटा इतिहास छ, विचार छ, आफ्नै विचार छ होइन। त्यसको के भयो भने त्यो विचारलाई लागू गर्न सक्ने नेतृत्वको कमजोरी भएको हो नि त। नेपाली काङ्ग्रेससँग आर्थिक समृद्धिको विचार छ, नभए होइन हेर्नुहोस्। तर त्यसको लागू गर्ने चाहिँ जुन ठाउँमा नेताहरू हुनुहुन्छ, उहाँहरू के भयो भने नेभी सङ्घको विद्यार्थी सङ्गठनमा चाहिँ आइकम पढ्दादेखि नै उहाँहरू चाहिँ बिग्रिनु भयो, उहाँहरू सक्नु भएन। तर एउटा के गर्नुपर्छ, मैले भने नि यहाँलाई अघि, 1 हप्ता ढोका थुनेर सहमतिको लागि प्रयास गर्नुपर्छ नेतृत्वले, उहाँहरूले। तपाईँको सुझाव नेताहरूलाई यो। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यहाँले अब एउटा महत्त्वपूर्ण कुरा राख्ने टाइम दिनुभयो नेसनल टेलिभिजन मार्फत। माउन्टेन टिभीका यहाँ लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका युवा नेता बाबुराम आचार्यलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।